लकडाउन चाहिँ अलिक छिटो नै भएको हो कि भन्ने एउटा हाम्रो जति जुम मिटिङहरूले गर्दाखेरि पनि अलिकति हामीमा त्यो एउटा प्रभाव पर्यो कि सबै इन्टरनेसनलदेखि डोमेस्टिक एयरपोर्ट खुल्ने भन्दाखेरि पनि हाम्रो कुनै पनि एउटा प्रोटोकलहरू हाम्रो आइसकेको छैन। देशमा फर्केर पनि 14 दिन, नेपालमा पनि 14 दिन क्वारेन्टाइन बस्नुलाई त उहाँहरू 10-15 दिनको होलिडेको लागि चाहिँ आउने चाहिँ हामीले एकदम कम आशा गरेको छ। गाइड र कुकहरूको हिसाबमा र क्लाइम्बिङ गाइडको हिसाबमा चाहिँ अहिले चाहिँ ठप्पै भएको स्थिति हो। गाइड लाइसेन्सको भरमा ऋण दिनु होला सहुलियत रूपमा बिना ब्याज भनेर हामी डेलिगेसन पनि गयो। हाम्रो 30% टानको भयो, 30% एनटिबी भयो, 30% एनटिबी र टानको छ। त्यसमा 90 भयो, 10% चाहिँ हामीले पर्यटन मजदुर कल्याणकारी कोष छ। अलिकति ठुलो रूपमा जानलाई त हिल स्टेसनहरू बढाउनु पर्ने हो कि राजमार्गहरू राम्रो गर्नुपर्ने हो कि स्वास्थ्यमा हामीले प्रदूषण भएपछि को आउँछ भन्नु न। जुन चाहिँ हाम्रो 100 वटा गन्तव्यहरूलाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउन सकेको भए, अन्तर्राष्ट्रिय रूपमा चिनाउन सकेको भए सायद त्यहाँबाट पनि बढी हामीले भिजिटरहरू पनि तान्न सक्थ्यो होला। देश चिनाउने अभियान। नमस्कार, हाइलाइट्स टुरिज्ममा यहाँलाई स्वागत छ। आज हामी ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालको अफिसमा आइपुगेका छौँ। टानको महासचिव सरिता लामासँग यहाँहरूलाई प्रत्यक्ष कुराकानीमा लाँदैछौँ। उहाँ योभन्दा अगाडि कम्युनिटी एक्सन नेपालमा काम गर्नुहुन्थ्यो। लामो समय कम्युनिटी एक्सन नेपालमा काम गरेर नेपालको डाँडापाखा हिमालहरूको घुमाइ र आफ्नो सेवापछि नेपालको टुरिज्म क्षेत्रमा प्रवेश गर्नुभएको हो। 2010 मा उहाँले आफ्नै कम्पनी खोलेर नेपालमा टुरिज्म व्यवसायमा लाग्नुभयो र उहाँ अहिले टानको महासचिव हुनुहुन्छ। उहाँसँग हामी आज कोरोना महामारीको कारण अब संसारमै प्रभाव परेको छ, यद्यपि नेपालमा कस्तो प्रभाव परेको छ उहाँको आफ्नो अनुभव र एज अ टानको महासचिव उहाँहरूले कलेक्सन गर्ने इन्फर्मेसनहरूको आधारमा हामी कुराकानी गर्नेछौँ। साथसाथै हामी अब नेपालमा पर्यटनको अहिलेको जुन स्थिति छ त्यसबाट अगाडि बढ्नको लागि के कस्ता रणनीतिहरू या कसरी अगाडि बढ्दा राम्रो होला भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। नमस्कार। मेरो पहिलो प्रश्न यही हो, यो जुन कोभिडको कारण कोरोना महामारीको कारण नेपालमा जुन झन्डै 4 महिनाभन्दा बढी लकडाउन भएको थियो र हिजो अस्ति 15 गतेदेखि मात्रै टुरिज्म व्यवसायलाई पनि खोल्न दिने भन्ने सरकारी निर्णय आयो। त्यसपछि व्यवसायीहरूमा कतिको उत्साह देख्नु भएको छ? खास त हामीले के भन्यो भने एउटा चलामान चाहिँ एउटा गरिदिनु पर्यो होइन। पहिला सुरुमा चाहिँ हामी अब लकडाउन चाहिँ अलिक छिटो नै भएको हो कि भन्ने एउटा हाम्रो जति जुम मिटिङहरूले गर्दाखेरि पनि अलिकति हामीमा त्यो एउटा प्रभाव पर्यो कि जस्तै हामीले अब मार्चको 12बाट हाम्रो लकडाउन सुरु भयो होइन। एउटा हाम्रो त्यो चाहिँ पिक सिजनको बेला थियो होइन। तर लकडाउन सुरु भइसकेपछि हामी यहाँसम्म आउँदाखेरि चाहिँ हाम्रो आर्थिक रूपमा चाहिँ केही पनि चलामान नभएको र विशेष त अब हाम्रो पर्यटन चाहिँ केहीमा पनि त्यो प्राथमिकता पनि नपरेको थियो। त्यो पर्यटन नै अब होटेल ट्रेकिङ तिनीहरू सबै चिज नै होइन। त्यही भएको भएर अब यो अहिलेको जुन सरकारलाई चाहिँ अब हामी यो पर्यटन सम्बन्धी विभिन्न सङ्घ संस्था होइन नाटा हान टुरिस्ट सबैजनाले चाहिँ एउटा सरकारले चाहिँ कमसेकम एउटा प्रोटोकल हामीले गरेर यसलाई चाहिँ अलिकति भए पनि हामीले चलामान गर्नै पर्छ है भनेर हाम्रो विशेष आग्रह पछिबाट हाम्रो पर्यटन सरकार मन्त्रालयले पनि यस विषयलाई चाहिँ अलिकति अगाडि पुरा भएर अब यो हामी अगस्तको 17बाट चाहिँ जुन चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट र डोमेस्टिक एयरपोर्ट पनि सबै खुल्ने र पर्यटनलाई पनि एउटा गर्ने। एक त हजुरहरूलाई थाहै छ सायद अहिले खोलेको कारण पनि हाम्रो जुन चाहिँ हाम्रो आर्थिक वर्षको विभिन्न हर हिसाबको लागि पनि क्लियरेन्सको लागि पनि हो। तर वास्तवमा हाम्रो अफिसहरू खुले पनि अहिले हाम्रो कार्य जुन चाहिँ ट्रेकिङ अफिसहरूको जुन चाहिँ एउटा क्रियाकलाप चाहिँ शून्य नै छ। जस्तो अगस्त 17 देखि त नेसनल र इन्टरनेसनल फ्लाइटहरू पनि खुला हुँदैछ। आशावादी चाहिँ कति हुनुहुन्छ? सम्भावना कतिको देख्नु? अब अहिलेको यो सिचुएसन भन्यो भने आशावादी चाहिँ एकदमै कम रूपमा छ। किनभनेदेखि अहिलेसम्म हामी अगस्त 17 मा चाहिँ हाम्रो सबै इन्टरनेसनलदेखि डोमेस्टिक एयरपोर्ट खुल्ने भन्दाखेरि पनि हाम्रो कुनै पनि एउटा प्रोटोकलहरू हाम्रो यो यसमा चाहिँ हामी बसेर काम गर्छौँ है भनेर एउटा कुनै पनि प्रोटोकलहरू आइसकेको छैन। कसरी गर्ने एउटा होटेलले सेनिटाइज गर्ने भन्ने एउटा प्रोटोकल चाहिँ आयो। तर हामी टिआइएमा एयरपोर्ट आएपछि हामी अझै क्वारेन्टाइनमा बस्नुपर्छ कि पर्दैन, पिसिआर उहाँले चेक गरेपछि हामी कहाँ पिसिआर मेसिन बस्छ कि बस्दैन, रिपोर्ट कति दिनमा आउँछ,
अब त्यस्तो चिजहरूको चाहिँ कुनै पनि कामहरू भएको छैन। अब हाम्रो पर्यटन विभागको महानिर्देशकज्यू र उहाँले चाहिँ भन्नुभएको चाहिँ 10-15 दिन लाग्छ, हामी एउटा प्रोटोकल छिट्टै निकाल्छौँ भनेर चाहिँ भन्नुभएको छ। तर के छ भनेदेखि जति हाम्रो उहाँहरू अन्तर्राष्ट्रिय रूपमा जो व्यक्तिहरू यहाँ आउनुहुन्छ उहाँहरूले भनेको कम्तीमा पनि 6 महिनाको एउटा प्लानिङ हुन्छ होइन। तर यो स्थितिमा हाम्रो अब बाहिर कन्ट्रीहरूमा विश्वव्यापी रूपमा नै यो स्थितिहरू भएको भएर अब उहाँहरू आफ्नो देशमा फर्केर पनि 14 दिन, नेपालमा पनि 14 दिन क्वारेन्टाइन बस्नुलाई त उहाँहरू 10-15 दिनको होलिडेको लागि चाहिँ आउने चाहिँ हामीले एकदम कम आशा गरेको छौँ होइन। त्यही भएको भएर हामीले चाहिँ के भने उहाँको PCR नेगेटिभ छ भनेदेखि उहाँ हाम्रो यहाँनिर छिटोभन्दा छिटो एउटा मेसिन राख्नु पर्यो। जस्तै अहिले भनिरहेको थियौँ यो हाम्रो एउटा टेस्ट छिटो नै हुन्छ, विदिन 1 घन्टामा चाहिँ टेस्ट रिपोर्टहरू आउँछ भन्ने किटहरू हुँदाखेरि होइन हामीले त्यो युज गर्ने होइन। त्यो पछिबाट उहाँलाई एउटा व्यवस्थित रूपमा लैजाने भन्ने कुराहरू प्रोटोकलहरू नआएको हुँदाखेरि जवाफ दिनलाई पनि अति अप्ठ्यारो, किनभने इन्क्वायरीहरू गर्नलाई हाम्रो मेम्बर एजेन्सीहरूले पनि त्यही भनिरहनु भएको छ। एक त एउटा क्लियर एउटा भएन कि भिजन। अब अहिले युकेमा हेर्नुहोस् उहाँहरूले 14 दिन क्वारेन्टाइन भन्नुभएको छ, उहाँहरू विदेशीहरू स्पेनमा जाँदाखेरि। अब अहिले यो स्थितिमा हेर्दाखेरि अब अस्ट्रेलियाले उहाँहरूले क्लोज भन्नुभएको छ, न्युजिल्यान्डले क्लोज भन्नुभएको छ, जापानले क्लोज भन्नुभएको छ होइन। यो स्थिति हेर्दाखेरि इन्डियाबाट अब अहिले हाम्रो ओपन गर्ने त चान्सै छैन। अब इन्डियामा चाहिँ ओपन गरिदियो भने त हामी त सिद्धिहाल्यो होइन। अब चाइनाको पनि स्थिति त्यस्तै हो होइन। त्यही भएको भएर अब हामीले एउटा चाहिँ आशा चाहिँ झिनो रूपमा छ, राख्नै पर्यो, गर्नु पनि पर्यो। तर पनि हाम्रो गभर्मेन्टको होइन अब हाम्रो सरकारी निकायहरूको कामकोमा ढिलासुस्ती र हाम्रो प्रष्ट नीतिहरू नभएको भएर आउन चाहने व्यक्तिहरूलाई पनि बोलाउन र यहाँ आएर हाम्रो देशहरू हेर्न घुम्नको लागि यही हो भनेर यकिन गर्ने एउटा कुनै पनि ठोस एउटा नभएको भएर काम गर्नेहरूलाई पनि गाह्रो नै छ। अहिले हाम्रो एजेन्सीहरूलाई, ट्राभल एजेन्टहरूलाई सबैलाई नै गाह्रो नै छ। आफै कम्पनी पनि चलाउनुहुन्छ, के अरे अफ दि वाल ट्रेकिङको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ अनि यहाँ महासचिव हुँदा धेरै व्यवसायीहरूसँग तपाईँहरू काम गर्नुहुन्छ। इन्क्वायरी चाहिँ कतिको आइरहेछ, आउँछ कि आउँदैन? जस्तो आउनुभन्दा अगाडि त इन्क्वायरी आउनु पऱ्यो नि त। आज मेरो पर्टिकुलर अफ द वाल ट्रेकिङको कुरा गर्ने हो भने मैले मार्चमा पनि मेरो फेबमा भएको क्लाइन्टलाई मैले आउनुहोस् भने होइन। तर मार्चमा आउँदाखेरि उहाँ फर्स्टमा थियो, तर पनि आज वाइजमा उहाँहरूले के भने तपाईँ के गर्ने भन्दाखेरि हामीसँग कुनै पनि अहिले तपाईँ हामी बिमारी भयो भने कुन चाहिँ हस्पिटल जाने भन्ने पनि थाहा छैन नि, छैन नि होइन। एउटा एम्बुलेन्स बोलाउनलाई 12 घन्टा लाग्छ हेर्नुहोस्, एम्बुलेन्स आइदिँदैन होइन। त्यस्तो स्थितिमा चाहिँ मैले के भने तपाईँहरू नआउनुहोस् भने मार्चमा, अक्टोबरमा यो स्थितिमा भ्याक्सिन नआइकन हेर्नुहोस् अहिलेसम्म इन्सुरेन्स छैन। अहिलेसम्म हाम्रो एउटा इन्सुरेन्स भइरहेछ 1 लाख रुपियाँको है, 1 लाखको हाम्रो के चाहिँ हाम्रो हुने हो, अहिले एउटा त्यो इन्सुरेन्स छैन। विदेशीहरूको हकमा चाहिँ अहिले हामीलाई आउनुहोस् भन्न पनि गाह्रो के भने एउटा PCR गर्न कति टाइम लाग्छ थाहा छैन। एउटा उहाँ बिमारी यदि उहाँबाट आउँदाखेरि नेगेटिभ हुनुहुन्थ्यो, कारणवश नेपालमा उहाँ घुम्दै उहाँ पोजिटिभ देखियो, वा बिमारी मात्र पर्नुभयो, यो कोरोनाको पोजिटिभको पनि कुरै नगरौँ, बिमारी नै भयो भने उहाँलाई कुन चाहिँ हस्पिटल लैजाने, उहाँले भन्छ हस्पिटल लैजाने भन्नुभएको छ। अब त्यो हस्पिटल कुन हो यस्तो केही तोक्ने काम नहुँदाखेरि मैले चाहिँ उहाँहरूलाई के भनेको छु भने यसपालि नआउनुहोस् चाहिँ भनेको छु मैले चाहिँ। किनभने कुनै चिजको ठेगानै छैन हेर्नुहोस्। यदि म बिमारी भयो भने म एउटा हस्पिटलमा हुन्छु होला कि के हुन्छ होला। अब हामी यस्तो एउटा काम गरिरहेछौँ, यता टाढमा आएपछि हेर्नु अब लकडाउनै भयो भने हाम्रो अफिस खुलिरहेको थियो, हाम्रो विभिन्न कामहरू अगाडि बढिरहेको थियो, जस्तै हाम्रो पर्यटन विधेयकदेखि लिएर सबै कामको त्यति बेला वास्तवमा भन्दाखेरि हामीले सामाजिक दूरी कायम गर्नुपर्ने बेलामा हाम्रो आफ्नो पेसाको हकितको लागि हामीले त्यतिखेर कति प्रेस मिटहरू गर्नु पर्यो, छलफलहरू चलाउनु पर्यो होइन। त्यही भएको भएर अहिलेको यो स्थितिमा चाहिँ कुनै कुरा पनि स्पष्ट रूपमा नलेखेको भएर आउनु भन्ने मान्छेलाई नै आऊ भन्नुभन्दा बरु नआऊ तपाईँको आफ्नो ज्यान जोगाऊ भन्नु नै ठुलो कुरा भएको छ अहिलेलाई। यो त अब यहाँको कुरा भयो, जस्तो अब यो वर्ष चाहिँ नआउँदै राम्रो, तपाईँको आफ्नो पर्सनल कम्पनी, तपाईँको आफ्नो कम्पनीको कुरा भयो। यसरी अब हामीले यो जुन 4-5 महिना त त्यसरी नै बितायौँ, अब पनि अझै सम्भावना चाहिँ तपाईँकै भनाइमा पनि एकदम झिनो छ।
किनभने प्रष्ट नीति नभएपछि त झिनो भयो नि, काम गर्न नै गाह्रो छ। हेर्नुहोस् अब अहिले भर्खर तपाईँले सायद इमिग्रेसनको पनि एउटा कुरा सुन्नुभयो होला। अब जो चाहिँ लकडाउनभन्दा अगाडि यहाँ बस्नु भएको थियो उहाँहरूलाई चाहिँ अगस्त 12 भित्र उहाँहरू बाहिर जानुहोस् भनेर इमिग्रेसनले यस्तो एउटा नियम लगाउनु भएको छ होइन। अब त्यस्तै भने अब जुन यहाँ भएको टुरिस्टलाई त निस्केर जाऊ भनिरहनु भएको छ, एउटा हाम्रो नीति नियम 150 दिनभन्दा बढी बस्न पाउँदैन भन्ने एउटा हाम्रो इमिग्रेसनको एउटा नीतिहरूले गर्दा भन्दै फेरि यहाँ उहाँहरूलाई हामीले बोलाइरहेछौँ। बोलाउँदाखेरि पनि भिजा कसरी दिने भन्ने नि यकिन छैन। उहाँहरू यहाँ आएपछि भिजा लिने हो कि अनलाइनले पहिल्यै लिन पाउने हो कि यहाँ के फेरि सर्तहरू पुरा गर्नुपर्ने हो कि, अब यस्तो अन्यल छ कि एउटा कुरा एउटा हामीले एउटा अहिले त हामीलाई के भने यो हामीले उकालोमा ढुङ्गा घचारे जस्तो भइरहेछ कि एउटा कुराको पनि एउटा जवाफदेही छैन। व्यवसायको छाता सङ्गठनहरू टुरिज्म अन्टरप्रेनरहरू सबैले खोलिदिनु पर्यो केही हुन्छ कि भने खोलिदियो, तर त्यसमा केही पनि नयाँ काम भएन। हामीले चाहिँ के भनेको भने एक त अस्ति नै हजुरलाई थाहा पनि एउटा प्रोटोकल निस्क्यो। अब हाम्रो यो हाम्रै सङ्घ संस्थाहरूको नै एउटा ओनरसिपमा एनटिभीसँग चाहिँ हाम्रो प्रोटोकल भन्यो हामी ट्रेकिङ कसरी गर्ने, ट्राभल के गर्ने, जस्तै हामीले पिपिआईदेखि लिएर सबै एउटा गरेर चलाउने एउटा कुरा भयो कि। तर अहिले आएपछि त फेरि अब भिजादेखि लिएर टिआईले कसरी कन्डक्ट गर्ने होइन नीति, अब त्योहरू पनि फेरि भइदिएन क्या। अब त्यही भएको भएर अहिलेसम्म ल 17मा खोल्ने ल प्लेनहरू आउला के होला होइन, तर भिजा कसरी ल्याउने, अन द अराइभल हुन्छ कि उहाँले होइन अनलाइन पेमेन्ट गर्न मिल्छ कि, यस्तो चिजहरू हेर्दाखेरि चाहिँ ठुलो इस्यु नभए पनि एउटा काम गर्दाखेरि चाहिँ हरेक चिजमा चाहिँ बाधा छ कि। सामान्य लाग्ने तर नभई नहुने चिज हो नि त यिनीहरू। अब फेरि अब जस्तै उहाँहरू यहाँ अब मैले अघि पनि हजुरलाई भने टिआईमा आयो उहाँ नेगेटिभ देखियो उहाँको टेस्ट, उहाँहरूले भन्नुभएको छ अब सकेसम्म चाहिँ हामीले हिजो पनि एकचोटि एनटिभीको सिओसँग उहाँसँग भेट भएको थियो भनेको थियो कि अब 14 दिन नगरौँ 3-4 दिन गर्ने हो कि एउटा उहाँलाई आइसोलेसन राखेर त्यो पछिबाट एउटा केही फर्दर विधि गर्ने भन्ने कुरा पनि भएको छ। अब यहाँ त अहिले 3 दिन हो कि 14 दिनै हो कि भन्ने थाहा छैन। यदि उहाँ बिमारी भइहाल्यो भने कहाँ लैजाने भन्ने पनि थाहा छैन। अब मेन त फेरि विदेशीहरू आउनलाई उहाँहरूको इन्सुरेन्स पनि हुनु पर्यो। अब उहाँ कन्ट्री हेरिकन उहाँ कहाँबाट आउनु भएको छ, उहाँको इन्सुरेन्सको स्थिति के हो त्यो पनि उस छैन होइन। त्यही भएको भएर हाम्रो अब काम गर्ने भन्यो सबै पोजिटिभ नै छ, लिएर आउनु नै भनेको छ। यतिखेर अब विशेष त अब वेबिनार जुमबाट चाहिँ हाम्रो भर्चुअल रूपमा चाहिँ अब छलफलहरू पनि भइरहेछ, प्रमोसनको काम कुरा पनि भइरहेछ। अब ड्रिम नाउ भिजिट लेटर अब यस्तो कुराहरू पनि ट्राभल लेटर भन्ने हाम्रो यस्तो स्लोगनहरू पनि आइरहेछ। यतिखेर कामहरू पनि आज भन्यो भने नीतिगत रूपमा प्रसारको रूपमा चाहिँ कामहरू एकदमै भयो। तर त्यो अझ भर्चुअलमा चाहिँ अब सीमित 100 जना 200 जना सीमित रूपमा र एउटै मान्छेको अनुहार मात्रै आइरह्यो क्या अगाडि। त्यही भएर यो टार्गेटिङ पनि कस्तो छ होइन। अब हाम्रो पाटा एसियादेखि लिएर हाम्रो जुन चाहिँ बिबिसी यस्तोहरूमा कस्तो भइरहेछ गरे पनि त्यही मान्छे मात्र भयो कि उहाँहरूले त्यही कुरा जुनमा पनि दोहोऱ्याइरहनु भएको छ कि। अब अहिले हामीले अस्ति नै पनि अब कुराहरू भइरहँदाखेरि अब हामीले ल गर्ने भन्यो प्रोटोकल खै भन्यो अब उता के भन्छ पर्यटन मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयबाट जानु पर्यो किन इन्टरलिङ्क छ नि हाम्रो त। इन्टरलिङ्क गृह छ, इमिग्रेसन छ, स्वास्थ्य मन्त्रालय छ। अब स्वास्थ्य मन्त्रालयले फेरि के भन्ने हो, फेरि पर्यटनले मात्रै गरेर भएन। त्यही भएर हाम्रो गभर्मेन्टको मन्त्रालयहरूमा पनि उहाँहरूको समन्वय अब कम भएको हो कि। हुन त हिजो एक्चुअली सिओ साहबले पनि भनेको थियो कि हामी 7वटा देशहरूमा विश्वको 7वटा देशमा चाहिँ एउटा प्रोटोकल निकाल्नुमा चाहिँ हामी 7औं नम्बरमा चाहिँ परेका छौँ पनि भन्नुभएको थियो उहाँले होइन। अब यस्तो कुराहरू पनि छ। अब निकाल्ने काम त भयो तर हामी आफै नागरिक पनि कतिको जवाफदेही भएर होइन जिम्मेवार नागरिक हुने पनि कुराहरू पनि छ होइन। त्यही भएको भएर अब यो अवस्थामा सकेसम्म अलिअलि भए पनि हाम्रो पर्यटकहरू आइदिनु भयो भने र उहाँहरूलाई सेफ र साउन्डेड रूपमा हामीले घुमाउन सक्यो भने अलिकति रूपमा पनि यो धराशायी भएको पर्यटन उद्योग चाहिँ होइन सर्भाइभ हुन्थ्यो कि भन्ने आशा पनि हो। जस्तो अब धराशायी नै भन्नुभयो, अब साँच्ची नै जिरोमै हो यो अवधिमा त। अब सिजनल थियो, जुन सिजनमा चल्नु पर्ने त्यही सिजनमा बन्द भयो। अब यो सिजन पनि चल्ने छाँटकाँट त त्यति देखिएन। अब अहिले चाहिँ व्यवसायसँग सम्बन्धित तपाईँको कर्मचारी छ, मजदुर छ, हेल्परहरू सबै छ। अब उनीहरूको अवस्था चाहिँ के छ त, कसरी उनीहरू सर्भाइभ हुने त यो अब एक डेढ वर्ष फेरि लाग्ला? कस्तो छ भनेदेखि एक त अब
सर्भाइभ नै अहिले त हाम्रो ज्यान जोगाउने र सर्भाइभ नै मेन उद्देश्य नै हो हैन। अब हजुरहरूले पनि विभिन्न समाचारहरूमा देख्नुभयो होला, विशेष त हाम्रो ठमेलमा भएको ट्रेकिङ कम्पनी, होटल, ट्राभल कम्पनीहरूले उहाँहरूले अब त्यहाँबाट भाडा तिर्न नसक्ने एउटा अवस्था भएर कतिले 50%मा घरबेटीको एग्रिमेन्ट अनुसार त्यस्तो छ भने कतिले त्यहाँबाट सरी पनि सक्नुभएको छ हैन। अहिलेको चाहिँ के भयो भने हाम्रो चाहिँ जुन चाहिँ हामी डिसेम्बरको एउटा सिजन सिकिदिएपछि एउटा कुराइको एउटा सिजन थियो। अब के छ भने हाम्रो ट्रेडमा चाहिँ अब तपाईँले एउटा सिजन सकेपछि तपाईँको डेबिटहरू, तपाईँले क्रेडिटहरू मार्केटमा उठाउनु पर्ने एउटा हुन्छ नि, त्यतिखेर एउटा लिने एउटा दिने तिर्नु पनि एउटा इन्टरलक त हो। ट्रेकिङ ट्राभलले एउटा क्लाइन्ट ल्याउनुहुन्छ, होटेललाई त्यो पछिबाट तिर्छ, जुन हाम्रो इन्टरलिङ्क थियो नि त्यो एकैचोटि ठ्याप्प भइदियो कि। त्यो भएपछि हाम्रो एक त आउने रकम जति आएको थियो त्यसमा नै भइदियो। अब कतिजनाको फेरि उहाँहरूले क्यान्सल गरेपछि हाम्रो रुल अनुसार उहाँहरूलाई पैसा फिर्ता पठाइयो हैन, सबै चिज भयो। त्यही भएको भएर नै अहिले हाम्रो यो स्थिति भनेको चाहिँ मेन त सर्भाइभ नै हो हैन। अब ट्रेकिङ कम्पनीहरू, कति ट्रेकिङ कम्पनीहरू अब 1-2 वर्ष सर्भाइभ गर्न सक्ने स्थितिमा पनि हुनुहुन्छ र कोही चाहिँ हुनुहुन्न पनि हैन। अब त्यो नहुने बेलामा अहिले हाम्रो अब जब कुनै ट्रेकिङ कम्पनीले सर्भाइभ गर्ने भनेको चाहिँ उहाँले आफ्नो पोर्टर, गाइड, कुक, आफ्नो उहाँको अफिसियल स्टाफ फेरि हैन, यहाँ त धेरै थरीको स्टाफ छ नि। उहाँको अफिसियल रन गर्नुपर्ने अफिसियल एडमिनिस्ट्रेटिभ स्टाफ, त्यसै गाइड, क्लाइम्बर हैन, कुक, सरदार, हेल्पर, त्यो पछिबाट हाम्रो पोर्टर हैन। अब तपाईँलाई थाहै छ हाम्रो गाइड, कुक, पोर्टरहरू भनेको सिजनल वर्कर, उहाँहरूको कुनै कन्ट्र्याक्ट हामीले के हुन्छ नि हाम्रो कति दिनको ट्रेक हो हैन, उहाँहरूको प्रायोरिटी अनुसार उहाँहरूलाई लिने र काम दिने एउटा छ हैन। कुनैमा पर्मानेन्ट पनि हुनुहुन्छ भने कोही काममा चाहिँ हामीले हायर एन्ड फायरमा बेसिसमा भएको भएर विशेष त अहिले गाइडहरू, पोर्टरहरू र पोर्टरहरूको चाहिँ स्पेसली के भने उहाँहरू सिजनमा पोर्टर गर्नुहुन्छ, अरू बेलामा अरू कामहरू पनि गर्नुहुन्छ। जस्तै उहाँहरू घर बनाउने, घरमा गएर खेतीपाती पनि गर्ने, तर यहाँ काठमाडौँ पनि उहाँहरू घर बनाउने, रङ रोगन गर्ने, एउटा ज्याला डेली बेसमा नि उहाँहरू काम गर्ने भएको भएर उहाँहरूको पनि त्यो 2-3 महिनाको काम चाहिँ भएन। त्यो पछिबाट एउटा हाम्रो एउटा पर्यटक भनेको चाहिँ अलिकति बढी इन्कम हुने एउटा क्षेत्र हो नि, उहाँहरूले आफ्नो ज्याला मजदुरी सहित टिप्सहरूदेखि लिएर सबै चिजहरू हुने भएर उहाँहरूको राम्रो इन्कमको अवसर बित्यो। तब पनि उहाँहरू चाहिँ अलिकति अरूको व्यवसाय पनि उहाँहरू गर्नुहुन्थ्यो होइन। तर गाइड र कुकहरूको हिसाबमा र क्लाइम्बिङ गाइडको हिसाबमा चाहिँ अहिले चाहिँ ठप्पै भएको स्थिति हो। त्यही भएको भएर नेपाल सरकारले चाहिँ तपाईँलाई थाहै छ हाम्रो नीति तथा कार्यक्रममा केही नपरे पनि बजेटमा चाहिँ 50 अर्बको भनेर ट्रेकिङ, त्यसमा ट्रेकिङ भन्दा नि साना तथा घरेलु उद्योगको लागि एउटा त्यो एउटा ऋण आउँछ भनेर त्यतिखेर परेको थियो होइन। तर अहिले हालसम्म आएर 3 महिना, अब हाम्रो जेठमा बजेट भाषण भयो, असार साउन 2 महिना बितिसक्दा पनि राष्ट्र ब्याङ्कसम्म आइपुगेर त्यसको नीतिगत कामहरू अगाडि बढिसकेको छैन। अब हाम्रो यसो विचार गर्दा चाहिँ हामी चाहिँ आशमा के कति हामी गुहार्ने हो, हामी एउटा टानले सरकारसँग गुहार्ने हो। हाम्रो ट्रेकिङ इन्टरप्रेनरहरूको माग, उहाँहरूले भन्नुभएको कुरालाई हामीले निचोटमा ल्याएर हामी उहाँहरूलाई गुहार्ने हो, अनुरोध गर्ने हो, उहाँहरूलाई सुझाव दिने हो होइन। त्योभन्दा बढी एउटा संस्थामा अब एउटा कुनै एउटा कुरोमा आर्थिक रूपमा हामी पनि अलिकति बलियो भएको भए यो स्थितिमा मेरो 2000 जना मेम्बर हुनुहुन्छ मेरो ट्रेकिङ एजेन्सी, केही गर्न सकिन्थ्यो होला। तर त्यो स्थिति पनि छैन। हाम्रो सङ्घ संस्था भनेको झन् जीर्ण रूपमै छ। यसमा एउटा क्वेसन चाहिँ सधैँ उठाइरहने क्वेसन है, जस्तो अब व्यवसायीहरू त ल ठिक छ 1-1.5 वर्ष 2 वर्ष सर्भाइभ होला, किनभने व्यवसाय गरिसकेपछि उहाँहरूले अलिअलि ब्यालेन्स पनि राख्नुभयो होला, कसैले ऋण खोज्दा पनि पत्या होला। तर जो मजदुरहरू या कर्मचारीहरू उहाँहरूसँग काम गरिरहनु भएको छ, उहाँहरूलाई त अब ब्यालेन्स पनि नहोला, ऋण पनि नपत्या होला। तर अब अहिले जुन स्थिति आयो त्यसमा उहाँहरूलाई चाहिँ सबैभन्दा ठुलो मार पर्यो एउटा। दोस्रो चाहिँ व्यवसायीहरू जसले चाहिँ धेर थोर यत्रो वर्ष त कमायो नि त, तर अब यो बन्द हुँदा चाहिँ उनीहरूलाई चाहिँ सबैभन्दा ठुलो मार पर्ने, जसले गर्दा इन्जिन चल्छ र जसले चाहिँ व्यवसायीहरूलाई कमाउनलाई सपोर्ट गर्छ, व्यवसायीहरू चाहिँ बढी रिजिड भयो कि भन्ने प्रश्न पनि छ नि त। यस्तो छ, अब पर्यटन मजदुर भनेको त एउटा कम्पनीको एउटा मेरुदण्ड भयो होइन, हामीले ब्याकबोन भन्छौँ। अब अझ हामीले अझ भन्दाखेरि गाइड, पोर्टर गाइडहरूलाई हामीले गुडविल एम्बेसडर पनि भन्छौँ नेपालको लागि होइन, सम्पर्क एकदमै उहाँहरूको हुन्छ होइन। त्यही भएर अब पहिलो सुरुमा चाहिँ हामीले चाहिँ यो कुरा पर्यटन मजदुरहरूको लागि चाहिँ 3टा रूपमा चाहिँ हामीले काम गऱ्यौँ। सुरुका दिनमा जब हाम्रो लकडाउन भयो, सबै चिज अब क्यान्सल भइसकेपछि सुरु
पहिलो हाम्रो फेज भनेको चाहिँ हामीले आज ट्रेकिङ हाम्रो ठानले चाहिँ सम्पूर्ण हाम्रो इन्टरप्रेनरहरूलाई चाहिँ के आग्रह गर्यो भने अहिले भनेको हामी एउटा लकडाउनको स्थिति छ, हजुरले आफ्नो कर्मचारीहरूलाई स्टाफहरूलाई हेरिदिनु होला, किनभने यो त मानवीय सहयोग हो, तपाईँको आफ्नो स्टाफ हो। अहिले एउटा हेरिदिने वातावरण गरिदिनु होला, सबैले सबैलाई सहयोग गर्नु होला। अब हामीले फोर्स भन्दा नि हाम्रो अनुरोध हो, उहाँहरू पनि मेम्बर हो, मेम्बरले आफ्नो स्टाफलाई हेरिदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ पहिलो रूपमा होइन। त्यसपछिबाट हामीले के गर्यौँ भने हामीले नेपाल सरकारलाई, पर्यटन मन्त्रालय, हाम्रो जुन चाहिँ पर्यटन मन्त्रालयलाई के आग्रह गऱ्यौँ भने गाइडहरूलाई र ओनरहरूलाई र इन्टरप्रेनरलाई र गाइडहरूलाई उहाँहरूलाई चाहिँ नागरिकताको भरमा, गाइड लाइसेन्सको भरमा ऋण दिनु होला सहुलियत रूपमा बिना ब्याज भनेर हामी डेलिगेसन पनि गयौँ होइन। अब त्यो रूपहरू भइरहेछ। अहिलेसम्म यो स्थितिमा आउँदाखेरि चाहिँ अब हामीले हिजो पनि यो कुरा भइरहेको थियो कि गाइडहरूलाई अब लाइसेन्स मात्र होइन कि पर्यटन वर्कर भनेर यदि ट्रेकिङ कम्पनी सिफारिस गरिदिन्छ भने उहाँहरूलाई नागरिकताको भरमा पनि कम्तीमा पनि 1 लाख रुपियाँ चाहिँ उहाँहरूलाई राहत स्वरूप ऋणहरू दिनु पर्यो भनेर हामीले भनिरहेछौँ होइन। अब त्यो त हामीले गभर्मेन्टसँग हाम्रो एउटा डेलिगेसन, हाम्रो एउटा सहकार्य भइरहेछ। अब विशेष त अहिले त पर्यटन मन्त्रालय भन्दा नि हाम्रो चाहिँ टुरिज्म बोर्ड, किनभने उहाँलाई चाहिँ उहाँ तोक्नु भएको भएर टुरिज्म बोर्डका सिओसँग हाम्रो यो कुराहरू डायलगहरू ब्याक एन्ड फोर्थ भइरहेछ होइन। अनि अर्को कुरा भने चाहिँ टानले चाहिँ आज पर्सनल, आज प्राइभेट लेभलमा चाहिँ के गर्यौँ भने अब हामीले सकेसम्म गाइड र हाम्रो इन्टरप्रेनरलाई ऋण कसरी सहज रूपमा हुन्छ हामीले पनि हाम्रो ब्याङ्कहरूसँग छलफल चलायौँ होइन। अब इन्टरप्रेनरहरूको लागि चाहिँ यो हाम्रो आउने क्रममै छ, तर गाइडहरूलाई चाहिँ हामीले एउटा क्रेडिट कार्ड सुविधा, यो चाहिँ सुविधा मात्रै है। अब यो एउटा संस्थाले अर्को एउटा ब्याङ्कसँग, कमर्सियल ब्याङ्कसँग एउटा सम्झौता गरेर होइन, एग्रिमेन्ट गरेर चाहिँ भइपरि आउँदाखेरि हाम्रो गाइडहरूलाई नहुनुभन्दा कानो मामु जाति भन्ने जस्तो गरेर यो क्रेडिट कार्डको एउटा सुविधा ल्याइदिउँ। त्यसमा चाहिँ के छ भनेदेखि उहाँहरूले महिनामा चाहिँ 15,000 रुपियाँ चलाउन सक्नुहुन्छ, 1 वर्षसम्म चलाउनुहुन्छ र 13 महिनादेखि उहाँहरूले तिर्न सुरु गर्नुहुन्छ। त्यसो हो भने त्यो 15,000 रुपियाँ महिना सिद्धिएपछि रेगुलर क्रेडिट कार्ड जस्तो तिरिहाल्नु पर्ने होइन? यो चाहिँ महिनामा 15,000 सम्म 12 महिनासम्म प्रयोग गर्न पाउँछ। तर हामीले चाहिँ के गर्यौँ भने त्यसमा चाहिँ अलिकति हाम्रो तिर्ने ह्याबिट पनि होस् भनेर 5% चाहिँ उहाँले जति पैसा चलाउनुहुन्छ 5% चाहिँ तिर्ने बानी गरौँ भनेर कि, किनभने त्यो भने त ब्याङ्किङ हेबिचुअल पनि हुन्छ नि मान्छे। 12 महिनासम्म खर्च गरेको गरे 13 महिनामा तिर्दा त निकै हुन्छ। अनि त्यो भएर चाहिँ हामीले 5% क्या, अब तपाईँले 10,000 चलाउनु भयो 500 रुपियाँ चाहिँ तपाईँले 45 दिन महिना मरेको 45 दिनभित्र त्यो तिर्नु पर्यो। त्यति चाहिँ 5% चाहिँ त्यो चाहिँ साउबाट घट्ने गरेर उहाँहरूलाई एउटा सुविधा दियौँ होइन। त्यसमा चाहिँ कम्पनीहरूले आफ्नो स्टाफहरूलाई उहाँहरूले सिफारिस गर्नुपर्छ, किनभने उहाँको कर्मचारी हाम्रो, किनभने हामी त ओनरको एउटा इन्टरप्रेनर 13 महिनामा पनि कसैले तिर्न मानेन या केही भयो भने कम्पनी हुने इन्टरप्रेनरले चाहिँ उहाँले हाम्रो ओनरले चाहिँ उहाँले सर्टिफाई गरिदिनुहुन्छ उहाँ मेरो कम्पनी हो भनेर हामीले टानले चाहिँ सहकार्य गरिदिने हो होइन त समय। किनभने अब तपाईँलाई थाहै छ क्रेडिट कार्ड लिँदा पनि हाम्रो डेबिट एकाउन्ट अलिकति मोटो भएपछि मात्र पाउने चिज हो, तर पनि यो एउटा चाहिँ उहाँ हाम्रो गाइडहरूको उहाँहरूको भए पनि नभए पनि यो चाहिँ हामीले अब जबरजस्ती उहाँलाई ऋण लिने भन्ने भन्दा नि केही भइपरि आउँदाखेरि होइन केही गर्न सजिलो होस् है भनेर होइन। हुन त उहाँको खानादेखि लिएर उहाँ के भन्छ सबै चिज क्यास आउने पनि होइन, उहाँले पे गर्ने हो। तर भइपरि आउँदाखेरि एउटा हस्पिटलले जानु पर्ला, स्कुल पे गर्नु पर्ला, केही गर्दाखेरि चाहिँ एउटा सहुलियत होस् भने, किनभने क्यास गर्न खोज्यौँ तर क्यास गर्दा नेपालको हाम्रो लहरू धेरै छन् होइन, त्यो क्यास गर्न नसकेको भएर हामीले क्रेडिट सिस्टममा जानु पर्यो। अनि त्यो पछिबाट नि हजुरलाई थाहै छ अब यहाँ हामी टान सम्बन्धी चाहिँ टिम्स कार्ड भन्ने एउटा हामीले गरिरहेछौँ। त्यो चाहिँ हाम्रो क्याबिनेटबाट नै पास भएर आएको राजस्व सङ्कलन हो होइन। त्यसमा चाहिँ हाम्रो एनटिभी र टान बसेर चाहिँ एमओयू एउटा छ, त्यस अन्तर्गत चाहिँ हाम्रो पर्यटन मजदुर कोष भनेर छ कि, त्यहाँ कल्याणकारी कोष भनेर चाहिँ हाम्रो 10% चाहिँ त्यसमा जान्छ होइन। त्यसको कार्यविधिहरूलाई पनि अलिकति फराकिलो बनाउनलाई चाहिँ हामी अहिले लागि परेका छौँ, किनभने हाम्रो यत्रो मजदुरहरू उहाँहरूको लागि भनेर त्यो 10% को छुटाएको हामीले अहिले यस्तो स्थितिमा पनि त्यो काम गर्न नसक्यो, किनभने त्यति पहिला हाम्रोमा छ नि त, हामीले अब यस्तो स्थिति आउला भनेर सायद पहिल्यै थाहा पाएको भए सायद त्यो कार्यविधिहरूमा हामीले चेन्ज ल्याउँथ्यो होला। तर यो भइपऱ्यो पनि, तर पनि यसलाई कसरी हुन्छ चेन्ज गरौँ भनेर हाम्रो मन्त्रालयको सचिवज्यू चाहिँ उहाँ त्यो टिम्स कार्डको त्यो बक्सको अध्यक्ष हुनुहुन्छ, उहाँ एनटिभीका सिओ र टान
हैन। त्यसै हाम्रो 5 जना चाहिँ त्यहाँनिर एनटिपीका सदस्यज्यूहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यसलाई चाहिँ कसरी लैजाने, कसरी अगाडि बढ्दा हाम्रो मजदुरहरूलाई चाहिँ, हाम्रो पर्यटन मजदुरहरूलाई चाहिँ त्यहाँबाट राहत दिन सक्ला भनेर हाम्रो डेली एउटा वर्कआउट हुन्छ। यो कुरा चाहिँ जुन टिम्सको जुन रेभिन्यू हो त्यसको बाँडफाँडलाई छोडेर यो कल्याणकारी कोषको मात्रै कुरा हो हैन। बाँडफाँड भित्रै 10% पर्यो के। हाम्रो 30% टानको भयो, 30% एनटिपी भयो, 30% एनटिपी र टानको छ। त्यसमा 90 भयो, 10% चाहिँ हामीले पर्यटन मजदुर कल्याणकारी कोष छ। हो त्यो कोषलाई पनि कसरी लैजाने, हाम्रो यो टिम्सलाई जुन चाहिँ हामीले ल्याउँदाखेरि पनि पर्यटन मजदुरहरूको लागि भनेर एउटा त्यो 10% सुधार, त्यसको कार्यविधिलाई फराकिलो कसरी बनाउन सकिन्छ भनेर पनि त्यसमा वर्कआउट भइरहेछ। त्यसमा हाम्रो मजदुर साथीहरूले पनि एकदमै हामीले यति गरिरहेको, यस्तो पैसा भइरहेको थियो, अहिलेसम्म किन केही सम्बोधन नभएको भनेर हाम्रो पर्यटन मजदुर साथीहरूको पनि आवाज उठिरहेछ। कहिले गर्ने भनेर यस्तो पनि छ। अब वास्तवमा अब हजुरलाई थाहै छ, अब हुन त टान इन्टरप्रेन्योरहरूको अम्ब्रेला अर्गनाइजेसन हो, तर हामी जहिले पनि, तर टानले जति आज मजदुर इस्यु कसैले पनि उठाएको पनि छैन होला। र हाम्रो मोस्ट अफ द टाइम हाम्रो पर्यटन मजदुरहरूको नै इस्युमा पनि हामी लागि परेका छौँ। हामीले भनिरहेछौँ त नीतिगत रूपमा हाम्रो इन्टरप्रेन्योरहरूलाई कसरी हामीले सहयोग गर्ने। त्यो सँगसँगै हामीसँग डाइरेक्ट लिङ्क नभए पनि मजदुर त फेरि हाम्रै हो, इन्टरप्रेन्योरहरूकै भएन है। त्यही भएर सुन्नु न, इन्टरलिङ्क भयो नि त यो भनेको। हामी इन्टरप्रेन्योरको अम्ब्रेला अर्गनाइजेसन, तर इन्टरप्रेन्योरहरूको नै काम गर्ने पर्यटन मजदुर हैन, वर्करहरू, गाइडहरू। त्यही भएको भएर हामीले जसरी पनि टानले जतिको आज मजदुरहरूको इस्यु हैन सल्भ गर्ने इस्यु चाहिँ टानले जहिले पनि उठाइरहेको हुन्छ हैन। त्यही भएको भएर मजदुरहरूले पनि, उहाँहरूले पनि जहिले पनि उहाँहरूको के हुन्छ भने, हुन त यहाँ ट्रेकिङ गाइड एसोसिएसन छ, टुर गाइड एसोसिएसन छ, युनिट ट्राभल कति छ नि त सङ्घ संस्था, तर पनि उहाँले के भन्छ टान भन्छ कि जतिखेर टानले किन नहेरेको, किनभने उहाँहरूलाई थाहा छ कि टानले पहिलेको वर्षहरू पनि हेरेको थियो, अब पनि त्यो विगतमा पनि हेर्छ र अहिले पनि हेरोस् भन्ने त उहाँहरूको चाहना छ नि। त्यही भएको भएर अब हामीले इन्टरप्रेन्योर, हाम्रो मजदुर साथीहरू, हाम्रो एउटा यस्तो नीतिगत रूपमा चाहिँ सँगसँगै एउटा जानुपर्ने भएको भएर यो स्थितिमा वास्तवमा भन्दाखेरि हाम्रो यो कोभिडको लकडाउन जति हाम्रो 3-4 महिना भयो, तर पनि टान जहिले पनि खुल्ला थियो। हाम्रो यहाँ नीतिगत रूपमा यति धेरै काम भयो, यति स्ट्याटिकहरू हाम्रो जम्मा भयो कि यसपालि, किनभने पहिलासम्म के थियो भने सबैले विभागबाट गाइड ट्रेनिङ गर्नुहुन्थ्यो, विभागबाट लाइसेन्स लियो, कसै काहीँ छैन नि त रेकर्ड। अहिले त हाम्रो कमसेकम हाम्रो गाइड कति क्वालिफाइड छन् हैन, हाम्रो फोटो गाइड कति क्वालिफाइड छन्, हाम्रो क्लाइम्बर्सहरू कति छन्, कमसेकम उहाँहरू पनि एकजुट हुने मौका पायो, समस्याको बेला सबै एकजुट भयो। तर हाम्रो इन्टरप्रेन्योर त अब तपाईँलाई थाहै छ, हाम्रो 1920 जना हाम्रो यहीँ छन्। अब हाम्रो यहाँ केन्द्रमा छन् भने पोखरामा 165 जना हुनुहुन्छ हैन इन्टरप्रेन्योर। अब त्यही भने अब हाम्रो त यो इन्टरलिङ्क भएको भएर अब जसरी पनि 2 जनालाई चाहिँ दुईतिर बनाएर हामीले सँगसँगै हामीले चाहिँ कोभिड-19 को कारण परेको समस्या अनि अहिले हामी के गरिरहेका छौँ भन्ने अलि धेरै चाहिँ निराशाजनक कुरा छ नि त है यसमा। अब तपाईँ यो बिचमा 10 वर्ष त प्रत्यक्ष एकदम डिरेक्टली टुरिज्म व्यवसायमा इन्भल्भ भइसक्नुभयो, त्योभन्दा अगाडि पनि इन्डिरेक्टली यसैमा हुनुहुन्थ्यो। अलिकति हाम्रो टुरिज्मको सम्भावनाको कुरा गरौँ न, कोभिड पछि कस्तो होला? यो कोभिडमा भ्याक्सिन आयो, यो चिजहरू सबै नर्मल भएपछि हामीले लान सक्ने नेपालको टुरिज्मलाई पुर्याउन सक्ने ठाउँ चाहिँ कस्तो हुन सक्छ? अहिलेको यो स्थिति हेर्नु भने हाम्रो त 3टा स्ट्र्याटेजी छ हैन। अहिले अघि मैले एकचोटि हजुरलाई भनेको थिएँ ड्रिम नाउ ट्राभल लेटर भनेको, तपाईँले अहिले सपना त देख्न सक्नुभयो नि, त्यसको लागि तपाईँलाई 1 वर्ष लाग्ला, 2 वर्ष लाग्छ प्रिपेयर गर्न बस्नलाई हैन। अनि अर्को चाहिँ हामीले के भनेको छौँ भने एकदमै हाम्रो क्वालिटी टुरिज्म आउनु पर्यो। हामीले 1990s मा 80s मा जुन चाहिँ टुरिज्मले रेभिन्यू उठाएको थियो नि, अहिले त्यो भन्दा नि हाम्रो 50% पनि उठेको छैन, घटेको छ। किन घट्यो? किनभनेदेखि हाम्रो एक त हाम्रो देशको अर्थतन्त्र गएपछि हाम्रो त एक त त्यो पनि घट्यो नि त, हाम्रो डलरको अगेन्स्टमा नेपाली कम भयो, त्यो एउटा छ भनेदेखि हामीमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा पनि भनौँ हैन। अब यसलाई के गरे, अब एउटा अस्वस्थ पनि भनौँ, तर एउटा धेरै प्रतिस्पर्धा पनि भनौँ, दुईटै प्रतिस्पर्धा गर्दाखेरि हाम्रो रेटहरू झन् घट्यो हैन। त्यही भएको भएर अब 90s 80s को भन्दा अहिले हाम्रो झन् डबल हुनुपर्नेमा रेभेन्यू झन् हाम्रो घटेर आधी भयो।
हैन। त्यही भएर पनि अहिलेसम्म पनि सायद यही रेभिन्यूको कारण अस्ति भएको पनि अर्थमन्त्रीज्यूले पनि भन्नुभएको थियो हैन 3% चाहिँ पर्यटनले हिस्सा गरेको छ हाम्रो जुन चाहिँ कुल ग्राहस्थको भन्नुभएको थियो। सायद हाम्रो यो कुनै न कुनै रूपमा प्रभाव पनि परेको छ त्यो, किनभने हाम्रो जब रेभिन्यू घटेपछि घटे नै हैन। तर नेपाल सरकारले पनि के चाहिँ विचार गर्नुपर्ने थियो भने रेमिटेन्स 1% एक नम्बरमा छ भने पर्यटन चाहिँ 2 नम्बरमा छ कि विदेशी मुद्रा आर्जन गर्नुमा हैन। तर हो हाम्रो नीतिगत रूपमा कुनै कुनै ठाउँमा हाम्रो ब्याङ्किङ प्रोसेसहरू देखिएन होला, देखाउनु पर्ने ठाउँमा देखिन होला, त्यो अहिले सबै अप टु डेट भइरहेछ। यो अहिले हाम्रो डिजिटलाइजेसन हुने भन्नु त अहिले त एकदम अप टु डेट छ नि। अब यो एउटा पनि छ, त्यही भएर अहिले त ड्रिम नाउ ट्राभल लेटर एउटा भयो र हाम्रो अहिलेको स्ट्राटेजी भनेको चाहिँ 2020 विल बी जस्ट सर्भाइभल, 21 रिभाइभल हैन, अनि 22 विल बी द सेम एज भनेको हाम्रो 2019 मा जे थियो 22 मा चाहिँ हामी त्यो स्थितिमा पुग्ने भनेर हाम्रो एउटा सोच छ हैन। अब त्यो चाहिँ अब गभर्नमेन्टले सबैले हामीले के सोच्यौँ भने अहिलेसम्म WHO ले के भनेको छ भने 22 को लास्टसम्म चाहिँ हाम्रो भ्याक्सिन कमर्सियल रूपमा भ्याक्सिन आउला है भन्ने एउटा कुरा छ हैन। त्यसको आशा गऱ्यौँ भने हामी सबैजना भ्याक्सिनाइज भयो भने हामीले एन्टिबडी उस भएपछि एउटा ट्राभल गर्ने भन्ने हो। तर मेरो विचारमा चाहिँ के भनेदेखि अब अहिले विश्वव्यापी रूपमै सबैजनाको पैसा एक कम छ, सबैजनाको जब लस्ट भइरहेछ हैन। अहिले त हामी वर्ल्ड वाइडमा सबैजना एक त आफू स्वस्थ हुने र सर्भाइभ हुनेमा हामी सबैजना टिकिरहेछौँ। बेसिक रूपमा भन्यो भने हामी खानै बस्ने भन्दा सक्ने अवस्था पनि छैन। त्यही भएको भएर हामीले चाहिँ केमा चाहिँ अब जोड दिनु भने अब यो पछि चाहिँ हामीले क्वालिटी टुरिज्ममा हामी जोड दिने कि हामीले नयाँ नयाँ प्याकेजहरू के ल्याउन सकिन्छ। किनभने हाम्रो चाहिँ के भने हामीले हिमाल बेच्छौँ, त्यो हिमाल बेचेको हाम्रो सरकारलाई पनि थाहा छैन, हामी सीमित एउटा इन्टरप्रेनरलाई मात्रै थाहा भयो क्या। तर वास्तवमा भन्दा यो हिमाल हामी यदि ट्रिप एडभाइजरदेखि लिएर यदि हेर्ने हो भने चिली, पेरू हैन, नेपाल, न्युजिल्यान्ड हामी चाहिँ जहिले पनि टप 5 भित्र पर्छौँ कि आउटडोर एक्टिभिटिजमा हैन। त त्यही भएको भएर एडभेन्चर त हाम्रो नेपालमा छ नि त अझै पनि हैन। एडभेन्चर सेल गर्नलाई सायद अहिले अब हामी हिमाल हिँडेर मात्रै होइन कि हामीले क्वालिफाइड चिजहरू पनि क्वालिफाइड गाइडहरू पनि हामीले निकाल्नु पर्यो। जस्तै अहिलेसम्म पनि हाम्रो गाइडहरू चाहिँ विदेशमा गएर उहाँ सर्टिफाई हुनुहुन्छ, त्यो पछिबाट उहाँहरू अल्पाइनिस्ट भएर उता गाइड इन्टरनेसनल गाइड गर्नुहुन्छ भने नेपालमा चाहिँ विदेशी आउनुहुन्छ यहाँनिर लिडर भएर हैन। सायद हाम्रो यहाँ भएको सीमित व्यक्ति मात्रै भयो कि क्वालिफाइड हैन। त्यही भएको भएर अहिले चाहिँ हामीले विशेष त नेपाल गभर्नमेन्टले के भनेको छ नि, ए बाबा हामीले हिल स्टेसनहरू सानो सानो हाम्रो होमस्टे त छ तर अलिकति ठुलो रूपमा जानलाई त हिल स्टेसनहरू बढाउनु पर्ने हो कि राजमार्गहरू राम्रो गर्नुपर्ने हो कि स्वास्थ्यमा हामीले प्रदूषण हेर्नु न, प्रदूषण भएपछि को आउँछ भन्नु न, हाम्रो काठमाडौँ टप 10 भित्र प्रदूषितमा पर्छ हैन। यस्तो चिजहरू छ नि त। त्यही भएको भएर एउटा मात्रै चिजले अर्को राम्रो हुन्छ। जस्तै पहिला हामीले 18 घण्टा हाम्रो बत्ती जाँदाखेरि कस्तो निराशाजनक अन्धकार काठमाडौँ हुन्थ्यो भने अहिले त उज्यालो काठमाडौँ भएको छ नि, त्यसले पनि हाम्रो व्यवसायहरूलाई धेरै रूपमा सहयोग पुगेको छ। पहिला एउटा होटलको बिल, एउटा ट्रेकिङ कम्पनीको बिल 10,000 तिर्नु पर्ने अहिले 3,000 तिर्ने पुग्छ। त्यो भनेको त नेपाललाई र पर्यटन व्यवसायहरूलाई नाफा भयो भने त नाफा अनुरूप नेपाल सरकारलाई ट्याक्स तिर्ने हो नि त। यहाँको भनाइ चाहिँ के देखियो भने जस्तो यो इन्टरलिङ्क छ कि सबै कोरोनाको महामारी भनेको चाहिँ टेम्पोरेरी चिज हो, 2 वर्ष 1 वर्ष 1.5 वर्ष कति लाग्ला, सायद बस्नु पनि सक्छ। जस्तै हाम्रो अहिले के छ भने हामीले अब अस्ति भर्खर एउटा स्लोगन लिभिङ विथ कोरोना भनेको छ नि। अब यो रुगा खोकी जस्तै हो, अब हाम्रो लहरी खोकी जस्तै हो, तर अहिले यसले महामारीको रूप लिएको अहिलेको जस्तो चाहिँ हुँदैन हैन। अनि त्यसपछिको टुरिज्म भनेको चाहिँ हाम्रो रिसोर्सेसहरूले गर्दा सम्भावना हो, तर त्यसमा हामीले चाहिँ भ्यालु एड गर्न सक्नु पर्यो, भ्यालु पनि एड गर्न सक्नु पर्यो र बनाउन पनि सक्नु पर्यो हैन। प्याकेजहरू अब ठुल्ठुलो होटलहरू अब बालीमा जानुहुन्छ उनीहरू हेर्नु, त्यो उसमाथि बसेर ब्रेकफास्ट इन द स्विमिङ पुल भनेर उहाँहरूको एउटा प्याकेज बिक्री हुन्छ, केही न केही उनीहरू हैन है। अब हाम्रो नेपालमा पनि हो, हाम्रो सीमित रूपमा हामीले नाम्चेमा गएपछि एभरेस्ट भ्यू द ब्रेकफास्ट छ, अब सीमितमा छ। सायद यस्तो चिजहरूलाई चाहिँ बढी एक्टिभ गर्नु पर्यो कि। अब यहाँ चाहिँ के छ भने हाम्रो कोङदेममा छ, एभरेस्ट बेस क्याम्प नाम्चेहरूमा छ, तर हाम्रोमा चाहिँ के भने कसैले एउटा राम्रो काम गर्यो भने नि हामीमा चाहिँ नेगेटिभ भाइब बढी जाने कि उहाँले केही गरेर यस्तो काम गर्नुभयो होला, सायद त्यस्तो चाहिँ हाम्रो यत्रो 8 मिटर हुने हिमालमा सबैमा गरौँ न त बरु
हामीसँग यति धेरै रिसोर्स युटिलाइज जस्तै पुन हिल जस्तो अरू हिल पनि बनाऊँ न, एक ठाउँ मात्रै भयो हैन। पुन हिल कति हेर्नु न, हिलमै पनि नयाँ एट्र्याक्सनहरू के थप्न सकिन्छ। अब त्यस्तो भएर पुन हिल जस्तो अर्को हिल पनि बनाऊँ हैन, प्याकेजहरू बनाऊँ। जस्तै पहिला हाम्रो यहाँ बन्ची जम्प थियो लास्ट रिजोर्टमा हैन। अहिले विभिन्न समस्याले गर्दा उहाँहरूलाई हेर्नु यति धेरै समस्याहरू छ कि एउटा बिजनेस गर्नलाई पनि मान्छेलाई अलिकति प्रोत्साहन पनि दिनु पर्यो क्या नेपाल सरकारले। जसले इन्भेस्ट गर्न खोज्छ, व्यापारी भनेको इन्भेस्ट गरेपछि त्यसको खोज्छ नि, मैले पनि खोज्छु, सबैजनाले खोज्छ हैन। तर यहाँ चाहिँ के भने नि हाम्रो सरकार चाहिँ पर्यटन मैत्री भइदिएन कि हैन। त्यस्तो चिज नहुँदाखेरि एउटा व्यवसाय गर्ने मान्छेलाई चाहिँ वृत्तिमा जागेर आउँछ। अहिले म यसो हेर्दै जान्छु, उहाँ अस्ति भर्खर पनि लास्ट रिजोर्टको उहाँले भन्दै हुनुहुन्थ्यो कि अब मैले एउटा लास्ट रिजोर्टमा उहाँले बन्सी चलाउनुहुन्छ, ऱ्याफ्टिङ चलाउनुहुन्छ, कनोइङ गर्नुहुन्छ। मेरो त सबै 3टा मैले एउटा सेक्टर त्यहाँ राखेर रिसोर्ट छ, मैले 3टा रूपमा दर्ता गर्नुपर्ने भयो हैन। भनेपछि उहाँलाई त त्यो कागजी रूपमा झन् धेरै काम भयो नि, झन्झट भयो नि। सायद उहाँ यहाँ सँगसँगै उहाँले जापानमा उहाँको स्की रिसोर्ट छ के छ भन्दै हुनुहुन्थ्यो। सायद उहाँले भन्दै हुन्थ्यो म अब धेरै टाइम म जापानमा बिताउँछु किन मेरो त्यहाँनिर छ। भनेपछि सायद हामीले इन्टरनेसनल रूपमा जति कामहरू गर्ने प्याकेजहरू जुन भएको चिजलाई पनि निरुत्साहित गरेर गइरहेछ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने हामीले अहिले चाहिँ अब यो जुन चाहिँ साम्य स्थितिमा बाटोघाटो बनाऊँ, प्याकेजहरू बनाऊँ, हिल स्टेसनहरूलाई प्रवर्धन गरौँ, खोजी कार्य गरौँ, प्रभावकारी। जस्तै अब 5 पोखरी हेर्नु न हैन, कस्तो राम्रो देखिन्छ हैन। अब त्यहाँसम्म जानु अहिले बाटोघाटो अहिले कहीँ हामी काठमाडौँभन्दा बाहेक यो असार साउनमा तपाईँ हामी पनि कहीँ जानलाई डराउँछौँ। मुङ्गलीमा कहिले गरिदिन्छ, कहिले काभ्रेमा जाइदिन्छ, कहिले तातो पानी गइदिन्छ हैन। यस्तो चिजहरू छ नि, त्यही भएको भएर यस्तो हामी एक त भौगोलिक रूपमा डाँडा काँडा भएको ठाउँमा पहिरो आउनु सामान्य कुरा पनि हो, तर पनि यसलाई रोकथाम त गर्न सकिन्छ नि। त्यसलाई केही प्रविधिहरू युज गरेर त्यसलाई के गर्नु। त्यही भएको भएर अहिले चाहिँ म चाहिँ के भन्छु भने हामीले क्वालिटी टुरिज्ममा जोड दिनै पर्छ। जस्तै अर्को चाहिँ भनेको हाम्रो चाहिँ यहाँ के छ भने अर्ग्यानिक टुरिज्म भनेर अहिले फस्टाइरहेको छ। जस्तै हाम्रो भुटानलाई लिन सक्छौँ हैन। अब भुटानमा चाहिँ के छ भने उहाँहरूको यति राम्रो गरेर उहाँले प्रिजर्भ गरिरहनु भएको छ। सायद नेपालको हाम्रो सबै ठाउँमा गर्न सक्छ, तर मुस्ताङ अब हेर्नु रोडले बिगारिसक्यो। तर हाम्रो डोल्पो मुस्ताङ यतातिर अब दुईटा छ कि विकासको रूपमा चाहिँ हामी एक त विकासको रूपमा हामी डोजर चलाएर बाटोघाटो र त्यहाँको जुन चाहिँ हाम्रो ट्रेकिङ मार्गहरू बिगार्दैछौँ। तर त्यसको रूपमा यो बाटो बिग्रियो भने अब आउने ट्रेकरलाई हिँड्ने बाटो के भनेर वैकल्पिक मार्गहरू कहीँ पनि खोजिएको छैन। किनभने सबभन्दा सजिलो के भयो भने हाम्रो स्थानीय जुन सरकारहरू हुनुहुन्छ उहाँहरूले के भने रोड लगेपछि सबभन्दा राम्रो भन्ने ठान्नुभयो हाल्यो। तर हेर्नुहोस् पहिला हाम्रो हेलम्बु ट्रेल कस्तो राम्रो बिक्री हुन्थ्यो, अहिले हेलम्बु ट्रेल बिक्री हुँदैन। किन रोडै रोड छ, मान्छे आधा दिन जान्छ, धुलो उडाउँदै जान्छ। धुलो उडाउने ठाउँमा मान्छे को हिँड्न चाहन्छ। त्यस्तै गरेर सायद हाम्रो अन्नपूर्णको ट्रेकिङ ट्रेल पनि त्यसरी बिग्रियो। हेर्नुहोस् पहिला बेसी सहरबाट हिँड्नुहुन्थ्यो, उहाँहरू 28 दिनको ट्रेक जानुहुन्थ्यो। एक वर्ष 21 दिनमा झर्नुभयो, अहिले 7 दिनमा आइसक्नुभयो। मनाङसम्म गाडी जान्छ, उहाँहरू चढ्नुहुन्छ, तलबाट गाडी चढेर हुन्छ। तर जो हिँड्छु भन्नुहुन्छ नि उहाँहरूले पनि यसो धुलो उठ्छ, उहाँहरू पनि जिप चढेर आउनुहुन्छ हैन। त्यही भएको भएर हाम्रो जुन यो हाम्रो हरेक चिजहरू चाहिँ हाम्रो रेभेन्यूहरूमा चाहिँ यो सबै चिजले चाहिँ बाधा पुगेको छ। पहिला हाम्रो ट्रेकरहरू कम्तीमा पनि 1 महिना आउनुहुन्थ्यो भने अहिले 10 दिनमा झरिसक्यो नि त। स्टे नै कम हुन थालिसक्यो। अनि पहिला काठमाडौँ आएपछि उहाँ हाम्रो यहाँ 3टा सहरको एउटा ऐतिहासिक रूपमा उहाँहरू हेर्न चाहनुहुन्थ्यो भनेदेखि अब हाम्रो ऐतिहासिक जुन चाहिँ हाम्रो पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर र काठमाडौँ दरबार स्क्वायर अहिलेसम्म पनि हाम्रो बनिसकेको छैन। कुनै बन्यो कुनै भक्तपुर त्यस्तै छ, काठमाडौँ पनि बन्दैछ हैन। यस्तो भएको भएर हाम्रो जुन चाहिँ ओल्ड हेरिटेज स्टेसनहरू चाहिँ भत्किएपछि मर्मत गर्न चाहिँ ढिलो, तर हाम्रो कस्टिङ चाहिँ हाई हुँदै गयो। हो नेसनल पार्कमा हाम्रो यस्तो ओल्ड हेरिटेजमा कुनै पैसा दिएर दस्तुर लिएर उहाँहरूलाई सुविधा दिनुभयो भने त लिनु पनि केही छैन। तर हेर्नुहोस् हाम्रो विदेशीहरू आउनुभयो भने न एउटा टोयलेट छ काठमाडौँ सिटीमा सुविधा छ, तर काठमाडौँमा हेर्नुहोस् तपाईँले कहाँ देख्नु भएको छ एउटा टोयलेट हैन। टोयलेट न छ, न हात धुने ठाउँ छ
है। अहिले फिस चाहिँ लिइरहेको छ। त्यही भएको भएर हामी चाहिँ जहाँ पनि हामी अलिकति लोभी मात्र भएको हो कि हामी लिने मात्रै काम गरिरहेछौँ, दिनु पनि सक्नु पर्यो नि। अलिकति दियो भने धेरै आउँछ कि भनेर सोध्नु पर्ने ठाउँ त्यो चिजले त घुम्ने मान्छेले डिस्करेज गर्ने डिस्करेज हुन्छ नि। के सुविधा रहेछ हेर्नु न, हात धुने ठाउँ छैन, टोइलेट छैन, प्याच्चा थुकिरहेछ, त्यहीँनिर फोहोर गरिरहेछ। फोहोर हेर्नलाई पैसा तिर्न त आएको होइन नि हो। अहिले हाम्रो एउटा स्थितिमा हाम्रो बागमती नदी फोहोर थियो, तर अहिले एउटा स्थितिमा आएर अलिकति सफा भयो भने त्योभन्दा बढी पनि सफा हुन्थ्यो होला नि। अब हामी चाहिँ अलिकति सफा सुग्घरमा चाहिँ हामी लाग्नै पर्ने भएको छ होइन। काठमाडौँ हेर्नु एयरपोर्टबाट ओर्लिने बित्तिकै अहिलेसम्म पनि यो 2-4 महिनाको यो लकडाउनले गर्दा हिमालहरू छर्लङ्ग देखिन्छ होइन। सायद हामीले त्यो कसरी गर्न सक्ने भनेर हेर्नुपर्छ कि सायद हिमाल चढ्न नसक्ने, नाम्चेको उकालो हिँड्न नसक्ने, पुनिलको उकालो हिँड्न नसक्ने, पोखरा, काठमाडौँ, चितवन, कोशी टापु होइन, अब जनकपुर यस्तो गरेर पनि हामीले अलिकति हाम्रो बृहत बनाउने कि होइन। हाम्रो प्याकेजहरूलाई अहिले त हाम्रो 3टा प्याकेज बेच्ने टुरमा, त्यही काठमाडौँ, पोखरा, चितवन, अनि हाम्रो हिमालहरूमा एभरेस्ट, अन्नपूर्ण, लाङटाङ, डोल्पो यस्तै गरेर डोल्पो अझ अलिक महँगो पऱ्यो, सीमित भयो क्या। त्यही भएर हामीले अलिकति बढ्यो नयाँ प्रडक्टहरू, नयाँ डेस्टिनेसनहरू हामीले। अब अस्ति VNY को प्रोग्राममा चाहिँ उहाँहरूले 100 डेस्टिनेसन भनेर ल्याउनु भयो। अब हाम्रो एउटा VNY को एउटा यस्तो राष्ट्रिय एउटा प्रोग्राम पनि फेज आउट भयो कोभिडले गर्दा पनि होइन। तर पनि आशा चाहिँ के थियो भने जुन चाहिँ हाम्रो 100वटा गन्तव्यहरूलाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउन सकेको भए, अन्तर्राष्ट्रिय रूपमा चिनाउन सकेको भए सायद त्यहाँबाट पनि बढी हामीले भिजिटरहरू पनि तान्न सक्थ्यो होला होइन। त्यस्तै गरी अब त्यो 100वटा एउटा भयो, त्यो पछिबाट प्रत्येक प्रोभिन्स हाम्रो स्टेटहरूको एक-एकवटा गर्ने, प्रोभिन्सको एक-एकवटा गर्ने भन्ने थियो। अब त्यस्तो चिजहरू सबै अहिले यो स्थितिमा रोकिए पनि हामीले स्थानीय सरकारले के गर्न सकिन्छ, प्रोभिन्स सरकारले के गर्न सकिन्छ। अहिले त सबभन्दा हेर्दाखेरि त मेन त अहिले त हाम्रो प्रोभिन्स सरकार नै हो। जति उहाँ रेभेन्यू उठाउनुहुन्छ नि प्रोभिन्सले उठाउनुहुन्छ, र अब काम कारबाहीहरू अगाडि बढाउन पनि हामी प्रोभिन्स सरकारसँग पनि आज टान्ली। अब 3 नम्बर हाम्रो त हेर्नुहोस्, यो 3 बागमती प्रदेशमा यति सबै प्राय हाम्रो ट्रेकिङ कम्पनी, होटेल यही कन्सन्ट्रेट भएको भएर अब अहिले चाहिँ हाम्रो विकास फोकस चाहिँ हाम्रो मन्त्रालय, सङ्घीय मन्त्रालय भए पनि हामीले चाहिँ अहिले प्रदेश मन्त्रालयमा चाहिँ एकदमै बढी आवाजहरू उठाइरहेका छौँ। तर एक त के हो भने हाम्रो भौगोलिक दूरी अलिकति टाढा भएको भएर अलिकति आउजाउमा पनि अलिकति कठिनाइ पनि भएकै छ अहिले यो बिचमा, र अलिकति पत्रचारको पनि हाम्रो अलिकति कमी छ होइन। जस्तै अहिलेको हाम्रो पर्यटन मन्त्री चाहिँ उहाँ चाहिँ उद्योग पनि हुन्छ, वन पनि हुनुहुन्छ, र पर्यटन पनि भएको भएर हामीलाई चाहिँ के आशा छ भने अहिलेको हाम्रो प्रदेशको मन्त्रीज्यूबाट चाहिँ यो 3टै सवालमा हामी त पर्यटन भनेपछि वन, जल, थल होइन सबै चिजमा नै हामी मिसिएको भएर उहाँसँग चाहिँ हामीले धेरैचोटि एउटा डेलिगेसन जाने, अब भेटघाट गर्ने कामहरूलाई अगाडि तीव्रता बढाउन खोजिरहेको छौँ। तर विशेष त यो लकडाउनले गर्दाखेरि र अहिले उहाँहरूको पनि एउटा भएको भएर अलिकति भएको छ। तर हामी यो चाहिँ अगाडि बढाउनमा चाहिँ एकदम कोसिस गरिरहेछौँ, किनभने अहिले त हाम्रो जति पावर छ, जति पैसा छ, जति उहाँले रेभेन्यू उठाउनुहुन्छ सबै प्रदेश सरकारमा गएको भएर हामी चाहिँ आशावादी छौँ कि प्रदेश सरकारले चाहिँ हामी टुरिज्म व्यवसायीहरूको पीर मर्का उहाँहरूले सुनिदिनुहुन्छ भनेर। तर अलिकति दुःखको त कुरा चाहिँ के हो भनेदेखि अहिलेसम्म पनि हाम्रो प्रदेश सरकारबाट चाहिँ यसबारेमा मैले कतै पनि कुनै किसिमको योजना र उहाँले दुःख त एउटा केही कुरामा पनि उहाँले बोलेको पनि सुन्न पाइएको छैन होइन। अब तर उहाँ लागिरहनु भयो होला, जस्तो हामीले उहाँलाई हरेक चिज अब ढकढाइरहेको थियौँ कि हाम्रो अहिले जुन चाहिँ मार्चबाट हाम्रो 3 महिना, अब 4 महिनाले त हामी 5औं महिनामा लागिसक्यौँ। हामीले चाहिँ उहाँलाई के भनेर रिक्वेस्ट गर्नु, पर्यटन मन्त्रालय, सङ्घीय पर्यटन मन्त्रालय, पर्यटन विभाग र प्रदेश सरकारलाई चाहिँ अहिलेको यो स्थितिमा चाहिँ हाम्रो कम्पनीहरू 5-5 वर्षमा रिन्यू हुन्छ पर्यटन मन्त्रालयबाट। यो 5 वर्ष यो महिनाभित्र कति, अनि त्यो पछिबाट हाम्रो चाहिँ के छ भनेदेखि 6 महिना हुने बित्तिकै हाम्रो कम्पनी चाहिँ रिन्यू म्याच सिकेको 6 महिनाभित्र चाहिँ रिन्यू गर्न सकेन भने फेल भयो क्या, खारेज भयो। त्यही भएको भएर हामीले चाहिँ के भनेको थियौँ, कति मान्छेको त काम अन द वेमा थियो नि त। अनि मैले हामीले चाहिँ के भनेर टाढ्ने चाहिँ के रिक्वेस्ट गरेको थियो भने म्याथ सिद्धिन लगाएको, म्याथ सिद्धिएको 6 महिनाको त पिरियड थियो होइन, उहाँहरूलाई चाहिँ 6 महिना टाइम दिनुहोस् है, थप्नु पर्यो, र अविलम्ब शुल्कहरू नलिदिनुहोस् है।
होइन, किनभनेदेखि एउटा त्यो पनि एउटा राहत हो नि, एउटा व्यवसाय गर्नेको लागि चाहिँ यो अविलम्ब शुल्कहरू नलिदिनुहोस् भनेको। तर अहिलेसम्म पनि प्रदेश सरकारको हाम्रो काठमाडौँमा चाहिँ सम्पर्क कार्यालय छ, अहिलेसम्म पनि उहाँहरूले अविलम्ब शुल्क लिइरहनु भएको छ र त्यसको लागि चाहिँ हाम्रो प्रत्येक दिन अफिसहरूबाट फोनहरू आइरहेछ, हाम्रो गाइडहरूबाट फोनहरू आइरहेछ, हामीलाई अविलम्ब शुल्क लियो भनिरहेछ होइन। तर हामीले जति रिक्वेस्ट गऱ्यो नि उहाँहरूले 10 दिन भन्नुहुन्छ होइन। तर पनि अहिलेसम्म पनि यो विषयमा चाहिँ उहाँहरूले अलिक निर्णय नगर्दा आज पर्यटन व्यवसायी, आज म टानको महासचिव, हामी यतिवटा स्टेक होल्डर, उहाँलाई चाहिँ हामी एकदम दुःख चाहिँ हामी एकदम दुःखद रूपमा चाहिँ उहाँलाई यो भनिरहेको छ, सायद हाम्रो पर्यटन मन्त्रीले अलिकति छिटो काम गरिदिएको भए, प्रादेशिक मन्त्रीज्यूले अलिकति छिटो काम गरिदिनु भए सायद अहिले यो स्थितिमा हाम्रो 1 रुपियाँ पनि आम्दानी नहुने बेलामा हाम्रो कम्पनी रिन्युदेखि लिएर गाइडका लाइसेन्सहरूदेखि रिन्यू गर्नुपर्ने जुन स्थिति पनि तपाईँले अविलम्ब शुल्क जुन लिइरहनु भयो नि, त्यो चाहिँ एकदमै दुःखद साथ भन्छु कि सायद गभर्नमेन्टले चाहिँ पर्यटन क्षेत्रमा हेर्ने नजरिया चाहिँ बदलेको रहन्छ। उहाँहरूले अझै पनि पर्यटन क्षेत्रले दिएको योगदान उहाँहरूले बुझ्नु भएको रहन्छ भनेर चाहिँ अलिक दुःख लागेको छ। सायद छिटोभन्दा छिटो चाहिँ यो कुरामा चाहिँ उहाँले सुनेर डिसिजन गरिदिनुहुन्छ भनेर चाहिँ आशा गरेको छु। हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।